अनिराक्षकले विद्यालयमा गएर संगठन विस्तार गर्यो युवा संघले विभिन्न युवाहरुको बाँझमा गएर 77 जिल्लामा संगठन विस्तार गरेर हाम्रो एकीकृत समाजवादी पार्टीले पनि 77 वटा जिल्लामा गएर संगठन निर्माण गरे र यो क्रम हाम्रो चलिरहेको छ केपी ओलीको दम्ब र अहंकारको कारणले हामी न विचार न केही त्यस किसिमको चाहिँ नि एउटा पार्टी सञ्चालन गर्ने जुन केपी ओलीको प्रवृत्ति छ त्यसको विरुद्ध हामी नेपाली जनतालाई सशक्त ढंगले चाहिँ अगाडि बढाएर लिएर जानु पर्छ भनेर हामीले पार्टीमा विद्रोह गर्यौं त्यसपछि हामी पार्टी पुनर्गठन गर्यौं र आज एक वर्ष भएको छ एक वर्षमा चाहिँ नि हामीले चाहिँ धेरै पार्टी तलसम्म चाहिँ हामीले संगठन निर्माण गरेका छौँ एउटा कम्युनिस्ट आन्दोलनको रूपमा रहेको जुन चाहिँ नक्कली छाला ओढेर एउटा प्रजातान्त्रिक रूपमा अगाडि बढिराख्नु भएको थियो उहाँहरू एउटा चाहिँ पुँजीवादी दलालवादी र एउटा दक्षिणपन्थी हुनुहुन्थ्यो उहाँहरूलाई हामीले 2074 सालको चुनावबाट प्रश्न पारेका छौँ कि उहाँहरू के हुनुहुन्छ भन्ने कुराहरू र हामी आगामी दिनहरूमा आफ्नो पार्टीलाई स्थापित गरेर अगाडि बढ्दै पनि छौँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले माधव नेपालको नेतृत्वमा जुन ढङ्गले बचाउन पायौँ त्यो हाम्रो उत्साहको सफलताको विषय हो यसलाई योसँग जोड्न चाहन्छु र अर्को कुरा हामीले संघीयता धर्मनिरपेक्षता जुन ढङ्गले 62-63 सालको जनक्रान्ति भयो त्यो क्रान्तिको मूल मर्मलाई हामीले बचाएका छौँ त्यो हिसाबले हामीले सफलता प्राप्त गरेका छौँ भन्ने लाग्छ पार्टी सङ्गठनहरू हाम्रो देशव्यापी रूपबाट यो एक वर्ष अवधिमै फैलिएको छ यसबाट हामीलाई के आँट बढेको छ भन्दा आउँदो 5 वर्षभित्र हामी नेपालको प्रमुख वामपन्थी धार भनेर अगाडि बढ्छौँ र यो मूलधारमा अन्य वामपन्थी शक्तिहरू पनि एकीकृत हुँदै जान्छन् र यो धार नै नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार हुनेछ आउँदा दिनमा।